सडकहरू एकपटक मैले सफा गरेको छु। तपाईहरुले मैले तपाईहरुलाई भन्न खोजेको के हो भने तपाईले आफूले प्रयोग गरेका प्लास्टिक जन्य पदार्थहरू खैनी होस् तुरड होस् सेमारका ठुटाहरू खाइसकेपछि सडकमा नफालिदिनु होला। सक्नु सक्नुहुन्छ भने अरूलाई पनि त्यो वातावरण त्यो कार्यमा तपाईँ पनि सालित हो भनेर त्यसो जनचेतना जगाउने काम गर्नुहोला। होइन भने आफूले प्रयोग गरेका प्लास्टिक जन्य पदार्थहरू खाइसकेपछि सडकमा नफालिदिनु होला। मैले आफै पनि 12 वर्षदेखि सडकहरूमा आँगनहरूमा मठ मन्दिरहरू समग्रमा सांस्कृतिक सम्पदाहरूलाई मैले सरसफाई वातावरण सफा गर्नुपर्छ भन्ने अभियान चलाइरहेको छु। आज पनि हामी पशुपति क्याम्पसमा गएर एउटा प्रेजेन्टेसन गरेर आयौँ। आजै पनि हाम्रो त्रिमूर्ति कलेज त्रिमूर्ति एकाडेमी त्यो बाँसबारीमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूसँग 5-10 क्लासका विद्यार्थी भाइहरूसँग हामीले वातावरण तथा जलवायु परिवर्तन सम्बन्धीको हामीले एउटा अभियान तथा प्रेजेन्टेसन कार्यक्रम गर्दैछौँ। हामीलाई के लागिरहेको छ भने हामीले नै यो देश बनाउने हो, हामीले नै समाज रूपान्तरण गर्ने हो, हामीले नै प्लास्टिक मुक्त काठमाडौँ अथवा समग्रमा नेपाल बनाउने हो। यसमा हजुरहरूको साथ सपोर्ट दिनुहोला आज है। हजुर हजुर तपाईँहरू कुनै प्रतिक्रिया केही छ भने हजुरको केही सुझाव सल्लाह छ भने हजुर दिनुहोला। हाम्रो सपना के छ भने हाम्रा कौशीहरूमा हाम्रा घरहरूका आँगनहरूमा गोलभेडा उत्पादन गर्ने, धनियाँ उत्पादन गर्ने, खुर्सानी उत्पादन गर्ने जुन अरबौँ पैसा बाहिरबाट हामीले किन्नुपर्छ यो कुरा कुरा आफूसँग निस्केको फोहोर आफ्नै घरमा एउटा प्रयोग गर्ने, आफ्नै घरमा एउटा कम्पोस्ट बल गराउने र प्लास्टिक जन्य पदार्थलाई सिमेन्ट ठाउँमा हाल्नुपर्छ भन्ने हिसाबमा हो। तपाईँ आफै सोच्नुहोस्, यदि हामीले एक एकवटा चक्लेट खाने हो भने एक एकवटा चक्लेट खाएका ती चक्लेटका खाला बाहिर फाल्ने हो भने पुरै फोहोर हुन्छ, तर एक एकवटा चक्लेटका खालाहरू हामीले खाइसकेपछि अथवा सेमार चुरोटका कुनै खाइसके खल्टीमा हालेर घरमा गएर एउटा डस्टबिनमा राख्ने हो भने त्यो फोहोर हुँदैन। त्यसको लागि तपाईँहरू हामी सबै त्यसमा साथ सपोर्ट दिनुहोला हजुर है। हजुर है हजुर हजुरको केही केही छ है हजुर है है यसमा तपाईँ हामी लाग्नुहोला हजुर। यही भन्न म तपाईँहरूलाई सन्देश दिन चाहन्छु, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म आफै पनि हातहरूमा प्लास्टिक टिप्दा टिप्दै फोहोर टिप्दा टिप्दै अथवा सेमारका ठुटा टिप्दा टिप्दै मैले 12 वर्ष यो काठमाडौँका भक्तहरूका काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका र टोखा नगरपालिका लगायतका यहाँ क्याम्पसहरूमा यहाँ मठ मन्दिरसँग कामहरू गरिरहेको छौँ। तपाईँहरूले चाहिँ साथ दिनुहोला हजुर है। ल ल ल बाबु तपाईँ है मुख्य कुरा तपाईँहरू पानी खाएर बाहिर फाल्नुहुन्छ, सेमार खाएर बाहिर फाल्नुहुन्छ, मैले देखिरहेको छु। मैले देखेँ भने म टिप्छु, टिपाउन लगाउँछु, किनभने म आफै फोहोर टिपिरहेको छु नि त। यो तपाईँ हामीले बनाउनुपर्छ हजुर। ल हजुर ल ल यही भन्दै मेरो सानो यो कुराहरू तपाईँहरूलाई दुःख नमान्नु होला, हामीहरूको यस्तो लाग्यो है। विष्णुमती नदी फेरि पानी खाने बनाउनुपर्छ। बागमती तपाईँ थाहा छ नि, बागमती नदीको किनारमा तपाईँ हिँड्न सक्नुहुन्छ? बागमती नदीको किनारमा गएर हामी हिँड्न सक्ने सम्भावना छ? यो बनाउने तपाईँ हामीले हो, यसलाई तपाईँ हामीले लाग्नुपर्छ। वातावरण संरक्षण सरसफाई कार्यक्रममा हामी अभियन्ता विषयमा लागेका छौँ विगत 12 वर्षदेखि। यसमा तपाईँहरूको साथ सपोर्ट गर्नुहोला हजुर है। हाम्रा सब मन मन्दिरहरू सबैहरू हामी सफा गर्नुपर्छ। ल हजुर धन्यवाद।